नमस्कार यो हो ग्यालेक्सी प्रदेश न्यूज सुरुवातमा हेडलाइन्स केन्द्रीकृत मानसिकताको कारण प्रदेशमा अपेक्षाकृत परिवर्तन गर्न नसकिएको गण्डकीका मुख्यमन्त्री अधिकारीको दावी क्रान्तिकारी हुँ भन्नेहरूले नै संविधान उल्लङ्घन गरेको आरोप धनगढी उपमहानगरपालिकाले खोला नालामाथिको अतिक्रमण हटाउनका लागि थाल्यो डोजर अभियान चार भित्र नगर क्षेत्र भित्रका सबै अतिक्रमण सक्ने लक्ष्य सरकारले प्राविधिक सहयोग गरेपछि अर्घाखाँचीका किसान पुनः कफी खेतीका लागि उत्साहित स्थानीय तहले कफी प्रवर्धनका लागि सहजीकरण गरिदिने र सोभि निर्वाचनका लागि प्रचार प्रसार सुरु चितवनका दसवटा क्याम्पसमा विद्यार्थी सङ्गठनले लगाएको तालचा प्रहरीले फुटायो बाजुरा क्याम्पसमा विद्यार्थीले लगाए तालचा अब न्यूज गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले केन्द्रीकृत मानसिकताले प्रदेशमा अपेक्षाकृत परिवर्तन गर्न नसकिएको बताएका छन् उनले सङ्घीयता कार्यान्वयनका धेरै राम्रा केही पेचिला र केही नकारात्मक पक्ष भएको टिप्पणी गरे मुख्यमन्त्री अधिकारीले संविधानको परिपालना भनेको पाठ पढाउने विषय नभएर पालना गर्नु लोकतन्त्रको अनिवार्य शर्त भएको बताए लोकतन्त्रको मस्या र क्रान्तिकारी भन्ने बाटे संविधान उल्लङ्घन हुने गरेको उनको आरोप छ धेरै राम्रा पक्षहरू छन् केही पेचिला प पक्षहरू छन् केही नकारात्मक पक्षहरू छन् यसरी हेरेको छु मैले संविधानको परिपालना गर्नु पाठ पढाउने कुरा होइन त्यो अनिवार्य शर्त हो लोकतन्त्रको त्यसमा अब आफूलाई जेठासीको हिसाबले र क्रान्तिकारी हुँ भन्ने हिसाबले साथीभाइहरूले संविधान बेला बेला आफैले उल्लङ्घन गर्ने चालिस प्रतिशतले बाह्र रमा हुँदाखेरि दा बिसमा झार्दाखेरि पनि संविधान पालना गरेकै हुँ भन्ने जस्ता काम जे गरिरहनु भएको छ दलको नीति सिद्धान्त विचार पहिचान र चुनाव चिन्ह समेतलाई तिलाञ्जली दिएर चुनावमा होमिनु भनेको अवसरवादलाई व्यापक र व्याप्त बनाउने कार्य भएको उनको भनाइ छ देशमै उत्कृष्ट उपमहानगरपालिकाको पुरस्कार पाएको धनगढी उपमहानगरपालिका यति बेला नाला खोज्न व्यस्त छ प्रदेशको अस्थायी राजधानी धनगढीको ठुलो समस्याको रूपमा रहेको डुबान र ढल निकासको दीर्घकालीन समाधानका लागि खोला नाला माथिको अतिक्रमण हटाउन डोजर अभियान थालिएको छ प्राकृतिक खोला नाला ताल तलैया व्यक्तिको कब्जामा परेपछि निम्तिएको समस्याको समाधान उपमहानगरपालिकाको लागि चुनौतीपूर्ण बनेको छ धनगढीका अधिकांश ठाउँमा खोलानाला तालतलैया व्यक्तिको कब्जामा छन् जग्गा कारोबारीहरूले खोला कुलोलाई बाटो भन्दै बिक्री गरेपछि समस्या भयावह छ अवैध कार्य रोक्नुपर्ने नियमनकारी निकाय भूमाफियाका मतियारा झैँ बने फलस्वरूप खोलानालाको प्राकृतिक बहाव थुनियो र धनगढी वर्षेनी डुबानको समस्यामा पर्दै आएको छ अहिले आएर खोलानाला खोज्न थालेको उपमहानगरले दुई हजार एक्काइस सालको नापी नक्सा पल्टाउँदै खोलानाला खोलानालामाथिको अतिक्रमण हटाउन डोजर अभियान सुरु गरेको छ हामीले जति पनि प्राकृतिक कुलोहरू थियो प्राकृतिक बाहो थियो त्यो बाहोलाई हामीले अवरुद्ध बनायौँ अर्को कुरो के छ भने जति पनि तालहरू थियो जसले रिचार्ज भोलिको दिनमा भूमिगत जलस्रोतको स्तर बढाउनलाई पनि अगाडि बढाउँथ्यो त्यो जल त्यो तालहरू पनि हामीले पुऱ्यौँ र जति पनि सडक जति नाली थिए त्यो नालीमा चाहिँ के छ भने जग्गाको कारोबारीले त्यसलाई बाटो बनाइ देखाइदिएर जग्गा बेचे

अनि अस्ता किसिमको संरचना बनाउनु हो भने त्यो तपाईँले मागेको टाइममा खाली गर्नुपर्ने होइन वाल जान्छ नपाएपछि वाल हटाउँछु नि त जल्लो त पाएन नि त कुलो खोला मात्र होइन भूमिगत जलस्रोतका आधार तालतलैया समेत अतिक्रमणको चपेटामा परेका छन् अहिले आएर उपमहानगरपालिकाले अतिक्रमण हटाउन खोज्दा कतिपय ठाउँमा विवाद पनि भइरहेको छ तर सहरको दीर्घकालीन हितका विषयमा स्थानीय एकजुट बनेका छन् यो काममा त अब ठिकै भइरहेछ हाम्रै सुविधाको लागि हो यो बाटो राम्रोसँग बन्न सकोस् सकोस् अनि बढी हुन्छ छिटो बनाउन हाम्रो लागि हो उपमहानगरपालिकाले वडा नम्बर दुई र तिनमा बढी डुबान हुने क्षेत्रबाट अतिक्रमण हटाउने अभियान सुरु गरेको छ डुबानबाट मुक्ति पाउने आशमा रहेका वाडावासी दलबलको प्रभावमा कतै उपमहानगरको डोजर अभियान रोकिने त होइन भन्नेमा सशङ्कित देखिएका छन् अहिलेसम्म त कसले बनाएको पनि छैन अब यो योपालि हुन्छ कि भन्ने आशा मात्र हो पहिले त बनाउँछु भने अब घर भत्कायो बान्डरी भत्कायो अब अहिले त त्यतिकै छोडिया हो अब अहिले हेरौँ अब अहिले पनि अब फिक्स त छैन फिक्स त अब अहिले भएपछि हो यतिसम्म त भएन अब अहिले कस्तो हुन्छ दुई हजार एक्काइस सालको नक्साको आधारमा खोलानाला कुलो नहर ताल र बाटोको अतिक्रमण आगामी चार वर्षभित्र खाली गर्ने योजना उपमहानगरपालिकाको छ धनगढीको संस्थागत विकास सेवा प्रवाह र वित्तीय सुशासनको क्षेत्रमा उत्कृष्ट काम गरेको आधारमा देशकै उत्कृष्ट घोषणा गरिएको धनगढी उपमहानगरले सम्मानको साख जोगाउन पनि उत्कृष्ट काम गर्नुपर्ने नगरवासीको धारणा छ खोला नालाको जति उनको जमिन हो जति पुरानो हिसाबले जति जमिन हो त्यो सबै निकाल्नुपर्छ डोजर लाएर सबै क्लियर गर्नुपर्छ काहीँ कसैको डर मान्नु हुँदैन खालि त्यो जिस्क्याए जस्तो गर्नु चाहिँ हुँदैन पुरा क्लियर खोज्नुपर्छ र साइड साइडमा दुइटैतिर साइकल लेन बनाइदिनुपर्छ सा। बजेट छैन भने बजेट केन्द्रबाट माग्नु पर्यो यसरी खोलानाला तालतलैयामाथि अतिक्रमण हटाउने उपमहानगरको अभियानको सर्वत्र चर्चा प्रशंसा भइरहँदा अभियानका थुप्रै व्यावहारिक चुनौती समेत देखिएका छन् धनगढीका प्राकृतिक खोलानालाहरू मिचिएर घर बनाउनेहरूले त गल्ती गरे नै तर त्यसरी खोलानाला मिचेर घर बनाउँदाखेरि नक्सा पास गर्ने त्यति बेलाको धनगढी नगरपालिका र तत्त तत निकायहरूले के गरे र किन त्यस्तो गल्ती गरे भन्ने प्रश्नहरू पनि स्वाभाविक रूपमा आउँछन् तर पनि धनगढी उपमहानगरपालिकाले वर्षौँ पछि अतिक्रमण हटाउने जुन अभियान सुरु गरेको छ निश्चय नै यो धनगढीवासीका लागि र धनगढीको भविष्यका लागि सुखद पक्ष हो तर यसको प्रभावकारिता भने छ ग्यालेक्सी फोकेका लागि पर्सन नेपालीका साथ धनगढी गोवारो नामको किराले सताएपछि अर्घाखाँचीमा विस्थापित भएको कफी खेतीले पुनः गति लिएको छ विश्वमै उत्कृष्ट ब्रान्ड पाएको कफी खेतीका लागि दुई वर्षदेखि क्षेत्र विस्तार भइरहेको छ बिउ नै हराउने अवस्थामा पुगेको कफी खेती पुनः लय समाउने भएपछि किसान उत्साही भएका छन् अर्घाखाँचीका किसान, मा तल लेंचन। का मा किसान का मा मा यो बेला कफी खेती गर्ने क्षेत्र विस्तारमा तल्लिन्छन् कफी खेतीका लागि अब्बल मानिएको अर्घाखाँचीमा सरकारले प्राविधिक सहयोग उपलब्ध गराएपछि किसान उत्साहित बनेका हुन् कफी जोनबाट मलाई सिँचाइ टङ्कीहरू पनि सहयोगमा पाइएको छ पचहत्तर पर्सेन्ट अनुदानको लागि र म कृषिप्रति र यो कफीप्रति काफी उत्साहित छु यसलाई मुख्य व्यवसाय बनाउने मेरो इच्छा छ र मैले साथीहरूलाई पनि यहाँ जग्गा बेचेर तराईतिर जान खोजेका साथीहरूलाई आफ्नो व्यवसाय गरौँ यहीँ भनेर तिनीहरूलाई पनि म यसमा जोड्दैछु र अहिले लगभग आठ दसजनालाई मैले आफ्नो रोजगार पनि दिइरहेको छु मेरो फर्ममा कामहरू गरिरहेछन् पहिला हाम्रो बारीमा गहुँ खेती तोरी खेती केराउ खेती गरिन्थ्यो अहिले त्यसबाट नभएर हामीले सम्पूर्ण दिदीबहिनीले कफी खेती गरिरहेका छौँ अहिले नौ सय बिरुवा छ अब फेरि पनि थपमा छ त्यसैमा निर्भरता त्यसैमा दिने हो हामीले साल तोरी लगायत उत्पादन हुने क्षेत्रमा व्यावसायिक कफी खेती हुँदै आएको छ गवारोले झन्डै शून्यको अवस्थामा पुगेको खेतीका लागि अहिले सरकारले कफी जोन र स्थानीय तहले प्राविधिक सहित कफी प्रवर्धनका लागि सहजीकरण गरिदिएको छ उत्पादन भएको कफी टिप्ने मेसिनमा राखी बोक्रा छुट्याइ सुकाएर प्रशोधन गर्न सहज बनेको छ किसानले उत्पादन गरेर ल्याएको कफीलाई भाँडामा राखेर रा, उतारेको वरि छुट्टी साइडमा राख्ने अनि पल्पर यसरी पल्पर गरेर यो बोक्राहरू टिपेर मैले वर्षमा लगभग बिस क्विन्टल जति पासमेट हुन्छ त्यसपछि त्यसलाई प्रशोधन गरेर र बाहिर पठाउने काम गर्छु अर्घा खाँचीमा पैँतालिस हजार हेक्टर क्षेत्रफलमा कफी खेती हुँदै आएको छ समुद्री सतहदेखि आठ सय मिटरको उचाइमा हुने कफी बढी स्वादिलो हुने प्राविधिकहरू बताउँछन् त्यही कारण पनि अर्घा खाँचीमा उत्पादित कफीको कोरिया जापान अमेरिका लगायत अन्तर्राष्ट्रिय बजारमा राम्रो माग छ त्यो पन्ध्र मेट्रिक टन कफी गत आर्थिक वर्षको विदेश निर्यात भएको अवस्था छ र यहाँ जुन सङ्कलन गरेर प्रोसेसिङ गर्नुहुन्छ त्यसपछि काठमाडौँका व्यापारीहरूसँग सम्पर्क हुन्छ र काठमाडौँबाट विदेशमा युरोप अमेरिका कोरिया जापान गएको अवस्था छ सिद्धगङ्गा भूमिका स्थान सन्धिखर्क नगरपालिका तथा पाडिनी र छत्रदेव गाउँपालिकाका किसान कफी खेतीमा फेरि व्यावसायिक बन्ने तर्खरमा छन् अर्घाखाँचीमा दस वर्ष अघि वार्षिक असी टनसम्म कफी उत्पादन हुने गर्थ्यो तर पाँच अघि सो घटेर चालिस टनमा सीमित भयो तर अहिले लटरम्म कफी फलेको देखेपछि उत्पादन बढ्नेमा किसान ढुक्क देखिन्छन् ग्यालेक्सी फोकेका लागि घनश्याम पौडेलको रिपोर्ट स्वतन्त्र विद्यार्थी युनियन सोभि निर्वाचनका लागि उम्मेद्वारहरूको आजदेखि प्रचार प्रसार सुरु भएको छ निर्वाचन अधिकृतको कार्यालयले अन्तिम नामावली प्रकाशन गरेसँगै आज बिहानदेखि प्रचार प्रसार सुरु भएको हो फागुन सत्ताइस गते उम्मेद्वार मनोनयन गराएका उम्मेद्वारको छानबिन र उम्मेद्वारी फिर्ता गरेपछि हिजो अन्तिम नामावली प्रकाशन गरिएको हो त्रिभुवन विश्वविद्यालयका अनुसार उम्मेद्वारले आजदेखि चैत दुई गतेसम्म राति बाह्र बजेसम्म प्रचार प्रसार गर्न पाउनेछन् सुबिउ निर्वाचन आचार संहितामा प्रचार प्रसार गर्न रङ रोगन र कुनै पनि प्रकारको पोस्टर टाँस्न नपाइने उल्लेख छ त्रिवीले विवादका कारण रोकिएका क्याम्पसमा तत्काल समस्या समाधान गरी निर्वाचन प्रक्रिया सुरु गर्न निर्देशन दिएको छ अध्यक्ष सचिव र कोषाध्यक्ष तथा पचास प्रतिशत सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली र उपाध्यक्ष सहसचिव र पचास प्रतिशत सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन् सोभि निर्वाचनका लागि चैत पाँच गते बिहान आठ बजेदेखि दिउँसो चार बजेसम्म मतदान हुनेछ चितवनको वीरेन्द्र क्याम्पससहित दसवटा क्याम्पसमा विद्यार्थी संगठनले लगाएको तालचा प्रहरीले खोलेको छ त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा चैत पाँच गते हुने सोभि निर्वाचनका लागि विभिन्न माग राखेर विद्यार्थी सङ्गठनले दसवटा क्याम्पसमा तालचा लगाएका थिए सोमबार जिल्ला प्रशासन कार्यालय चितवनमा बसेको राजनैतिक सहितको बैठकले क्याम्पसमा लागेका तालचा खोल्न विद्यार्थी संगठनलाई बाह्र बुधे अल्टिमेटम दिएको थियो तर भित्र पनि विद्यार्थी सङ्गठनले तालचा नखोलेपछि प्रशासनले फुटाएको छ विद्यार्थी सङ्गठनले सोब्यू निर्वाचन पूर्ण समानुपातिक हुनुपर्ने लगायतका माग अघि सारेका छन् प्रहरीले तालचा फुटाएपछि चुनावी प्रक्रिया अगाडि बढाउन क्याम्पस प्रशासनलाई सहज भएको छ पुनः ताल तालाबन्दीको प्रयास भए तत्काल पक्राउ गरी नियन्त्रणमा लिने प्रहरीले बताएको छ सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत बाजुरा क्याम्पसमा तीन विद्यार्थी सङ्गठनले शिक्षककै मिलेमतोमा अवैध रूपमा विद्यार्थी भर्ना गरिएको भन्दै तालचा लगाएका छन् सुबेउ निर्वाचनको पूर्व सन्ध्यामा आज नेपाल विद्यार्थी सङ्घ अखिल क्रान्तिकारी अनिरा सुबेउले क्याम्पस प्रमुख र अध्यापकबाटै आफू निकट विद्यार्थीलाई अवैध भर्ना गरिएको भन्दै क्याम्पसमा तालचा लगाएका हुन् निर्वाचन कार्यतालिका विपरीत काम गरेको हुँदा क्याम्पसमा तालचा लगाउन बाध्य भएको तीन विद्यार्थी संगठन द्वारा जारी संयुक्त विज्ञप्तिमा उल्लेख छ बाजुरा क्याम्पसमा भोलि मनोनयन दर्ता र आठ गते सुबिउ निर्वाचन गर्ने कार्यतालिका छ खोटाङको सापसु खोला विजय खर्क बसेरी लिफ्टिङ आयोजनाको वितरण ट्याङ्की निर्माण सम्पन्न नहुँदै चर्किन थालेको छ वितरण ट्याङ्की निर्माणकै चरणमा चिराचिरा परेको छ सगरमाथा ड्रिलिङ एन्ड कन्स्ट्रक्सन कम्पनीले निर्माण गरेको पाँचवटा मध्ये एउटा ट्याङ्कीको फिनिसिङ नहुँदै चर्किएको हो ढाँजा फाटेको ट्याङ्की ठेकेदारले सिमेन्ट र बालुवाले टालटुल गरेका छन् विजय खर्क साथ विजय खर्कका सात सय पच्चिस घर दुरीलाई पानीको सुविधा पुर्याउन दुई हजार उनासी साल साउनमा ट्याङ्कीको निर्माणको काम अघि बढाइएको थियो चर्किएको ट्याङ्की भत्काएर पुन निर्माण नगरे कारवाहीका लागि अख्तियारमा सिफारिस गर्ने नगरपालिकाले चेतावनी दिएको छ सामान प्रयोग गरियो बालुवामा पनि आ, राम्रो बालुवा प्रयोग गरिएन माटो मिसेको बालुवा प्रयोग गरियो र यो निर्माण सम्पन्न हुँदा नहुँदै यो चाहिँ ठाउँ ठाउँमा चिरिएको र यो पानी अडिने अवस्था छैन भनेर चाहिँ हामीलाई गुनासो आयो र हामीले प्रत्यक्ष चाहिँ यहाँ आएर हेर्दाखेरि यो गुणस्तरहीन देखियो र हामी भोलि नै सङ्घीय खानेपानी आयोजनाका प्रमुख या प्रतिनिधि त्यसपछि जसले यो जिम्मा लिनुभएको छ निर्माण व्यवसायी सबैलाई राखेर रा, कागज गरेर रा, यो तत्काल बदल गर्नुपर्छ अन्यथा चा, हामी चाहिँ यो नगरपालिकाकै तर्फबाट अख्तियारमा पत्र लेखेर कारवाहीको लागि चाहिँ हामी सिफारिस गर्छौँ सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाले उनातिस करोड रुपियाँ लागतमा लिफ्टिङ आयोजनाको ठेक्का लगाइएको थियो ट्याङ्की निर्माणका क्रममा माटो मिसिएको बालुवा प्रयोग गरिएको र नियमित क्युरिङ नगरिएको स्थानीयको आरोप छ अविरल वर्षाका कारण पहिरो गएपछि बाजुराको मार्तडी कोल्टी राजमार्ग अवरुद्ध भएको छ हिजो राति मार्तडी कोल्टी सडक राजमार्ग अन्तर्गत झिल्ली गाउँमा पहिरो गएको हो पहिरोको कारण अवरुद्ध सडक खुलाउन पहल भइरहेको बढीमालिका नगरपालिकाले जनाएको छ एउटा जीप पनि पहिरोमा पुरिएको छ पहिरोका कारण बाजुरासँगै हुम्ला मुगु र कालीकोटमा आवत जावत रोकिनुका साथै खाद्यान्न ढुवानीमा समेत समस्या भएको छ अछाममा लागु औषध खैरो हिरोइनसहित एक महिला पक्राउ परेकी छन् जिल्ला प्रहरी कार्यालय अछामले प्लास्टिकमा बेरेर राखेको आठ सय दस मिलिग्राम खैरो हिरोइनसहित अन्जा अन्दाजी अठाइस वर्षकी महिलालाई पक्राउ गरेको हो जिल्ला सदरमुकाम मङ्गलसेन बजारमा लागु औषध खैरो हिरोइनको कारोबार भइरहेको छ भन्ने गोप्य सूचनाको आधारमा महिलालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ जाँदा जाँदै हेडलाइन्स केन्द्रीकृत मानसिकताको कारण प्रदेशमा अपेक्षाकृत परिवर्तन गर्न नसकिएको गण्डकीका मुख्यमन्त्री अधिकारीको दावी क्रान्तिकारी हुँ भन्नेहरूले नै संविधान उल्लङ्घन गरेको आरोप धनगढी उपमहानगरले खोला नाला माथिको अतिक्रमण हटाउनका लागि थाल्यो डोजर अभियान चार वर्षभित्र नगर क्षेत्रभित्रका सबै अतिक्रमण हटाइसक्ने लक्ष्य सरकारले प्राविधिक सहयोग गरेपछि अर्घाखाँचीका किसान पुनः कफी खेतीका लागि उत्साहित स्थानीय तहले कफी प्रवर्धनका लागि सहजीकरण गरिदिने र सब निर्वाचनका लागि प्रचार प्रसार सुरु चितवनका दसवटा क्याम्पसमा विद्यार्थी सङ्गठनले लगाएको तालचा प्रहरीले फुटायो बाजुरा क्याम्पसमा विद्यार्थीले लगाए तालचा ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो राति आठ बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ नमस्ते